सदैव आज पनि हामी नेपाली सेलिब्रिटी च्यानलमा दैनिक रूपमा सेलिब्रिटीहरूले आफ्नो जीवनमा गर्ने काम र सेलिब्रिटीहरूको डेली लाइफको बारेमा भिडियो बनाउने गर्दछौँ। त्यस्तैमा आज हामी नायिका सम्राज्ञी राजलक्ष्मी शाहको डेली स्किन केयर भिडियो लिएर आएका छौँ। सम्राज्ञी राजलक्ष्मी शाहको यो स्किन केयर गरिरहेको भिडियो सम्राज्ञीले आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरेकी हुन्। उनको फ्यानहरूलाई सम्राज्ञी कसरी यति राम्री भइन्, कसरी यति राम्रो स्किन छ भनेर फ्यानहरूले धेरै प्रश्न सोधिरहने हुँदाखेरि सम्राज्ञीले आफ्नो सामाजिक सञ्जाल मार्फत उनको स्किन केयर भिडियो सेयर गरेकी हुन्। सम्राज्ञीको फ्यानहरूको लागि यो एकदमै रमाइलो भिडियो हुनेछ र जसलाई सम्राज्ञीको जस्तै स्किन चाहिएको छ उनीहरूले यो भिडियो फलो गर्न सक्छन्। साथै सम्राज्ञीको खानपिन पनि अत्याधिक राम्रो भएको कारणले गर्दा उनको स्किनमा यस्तो चमक आएको हुनसक्छ। त्यसैले हामीले पनि आफ्नो खानपिनमा ध्यान दिनुपर्ने हुन्छ।